संसदमा हाम्रो पहिलो कुरा चाहिँ क्यालेन्डर आउनुपर्छ। क्यालेन्डर आउँदै गर्दाखेरि चाहिँ यो आउँदो अधिवेशनमा सरकारले के विधेयकमा काम गर्ने हो, सरकारको तर्फबाट पनि स्पष्ट यतिवटा विधेयकमा काम गर्ने हो, यो विषयमा काम गर्ने हो भनेर स्पष्टसँग आइदियोस् भनेर हामीले त्यो माग राखिसकेका छौँ। यदि त्यो आएको खण्डमा हामीलाई के विधेयकमा काम गर्ने हो भन्ने विषयमा क्ल्यारिटी हुन्छ, त्यसो भयो भनेदेखि हामीले त्यसमा मजाले काम गर्न सक्छौँ। एउटा त्यो विषय भयो। र अर्को चाहिँ यदि अब सरकारी विधेयक नआएको खण्डमा चाहिँ प्राइभेट बिलहरू, गैर सरकारी विधेयकहरू पनि हामीले राख्नुपर्छ। किनभने अघिल्लो संसदमा हाम्रो लागि सबै अभ्यासहरू अलिकति नयाँ थिए, हामीले कति काम गर्न सक्यौँ, त्यति मजाले ग्याप पनि थिएन। त्यो भएको भएर धेरै कामहरू पहिला गर्न सकिएन। तर यो पालि चाहिँ हाम्रो सबैजना साथीहरूले केही न केही गैर सरकारी विधेयकहरू पनि ल्याउनुपर्छ भनेर आफ्नो विभाग अन्तर्गतका गैर सरकारी विधेयकहरू पनि तयारी गर्दै हुनुहुन्छ। सम्भव भएसम्म यही अधिवेशनमा चाहिँ यो प्रस्तुत गर्ने भन्ने हाम्रो तयारी छ। त्यसैले तपाईँ निर्वाचित भएर आएको 1 वर्षमा आलोचना पनि भयो, किनभने के काम गर्न सकेन, एउटा मात्रै कानुन पारित भयो भन्ने जस्तो आलोचना भयो। यो हेर्नुहोस्, तपाईँले एउटा मात्रै विधेयक पास भयो भन्ने सवालमा पनि, एउटा मात्रै कानुन बन्यो भन्ने सवालमा पनि संसदमाथि त्यो थोपरियो। वास्तवमा यो सरकारबाटै त्यस्तो भइराखेको छ। किनभनेदेखि विधेयक त आयो अनि त्यस पछाडिबाट अब त्यो विधेयक पारित गर्नको लागि अहिले जति पनि गठबन्धन भएको छ हैन, सरकार पक्षमा रहनुभएका सांसदहरू सबै सरकारले लिएर आएको विधेयक पास गर्ने नगर्ने सबै यो तरिकाले चाहिँ उहाँहरूको अनुसारले चलिरहेको छ। त्यसलाई चाहिँ पारित गर्नको लागि त तातो त सबैले लगाउनु पर्यो नि त। त्यही भएर ढिलाइ चाहिँ उतैतिरबाट भइरहेको छ। बिजनेस त्यति मजाले आइरहेको छैन। समिति अब चलाएर यसलाई पारित गर्नुपर्ने कुराहरू छन्। यो पालि सम्भवतः धेरै विधेयकहरू पारित पनि होला, गैर सरकारी विधेयकहरू पनि हाम्रो तर्फबाट हामी गर्छौँ। अब के भन्ने कुरा अहिले नै अब यो खुलाइहाल्दाखेरि त्यति उचित पनि नहोला। हामी सबैजनाले तयारी गरिरहेका छौँ। जे होस्, हामी यो पालि चाहिँ सरकारी विधेयकमा मात्रै होइन, गैर सरकारी विधेयक पनि लिएर आउने तयारीमा छौँ। सरकारले सुरुमा जसरी नारा लगाएको थियो, हामी सडकदेखि सदनसम्म बोल्दै गर्नुभएको थियो, उहाँले सुशासन भ्रष्टाचारका फाइलहरू खोल्छौँ भन्नुभएको थियो। कति धेरै भ्रष्टाचारका फाइलहरू खोले, तर एउटाले पनि पूर्णता पाएन क्या। अहिलेसम्म सबै अन्यलमै छन्, सरकारले काम गर्न सकेको छैन। यसमा के भन्नुहुन्छ? यो ढिलासुस्ती नेपालमा एउटा रोग जसरी नै आइसकेको छ। यो जहाँ पनि देख्छौँ हामीले सरकारलाई यसो हेर्दाखेरि सरकारका सबै मान्छेको दृष्टि चाहिँ सरकारमै परेको हुनाले सरकारले ढिला गरे जस्तो। तर यो प्रवृत्ति जहाँ कहीँ पनि हामीले देख्न सक्छौँ। सरकारी अफिसमा होस् चाहिँ विभिन्न हाम्रो आफ्नै दैनिकी क्रियाकलापमा होस्, हामी ढिलासुस्ती गर्ने, काममा पूर्ण मन लगाएर नगर्ने त्यो किसिमको देखिएको छ। तर यस्तो संवेदनशील कुरामा चाहिँ सरकारले यस्तो ढिलासुस्ती गरेर नगर्नुपर्ने हो। यसलाई प्रक्रियामा लैजाने भनेर प्रक्रियागत जटिलताहरू देखाएर समिति बनाउने, के गर्ने भन्दै लम्ब्याउँछ। त्यो लम्ब्याउँदै गर्दाखेरि कहिले भन्छ नि त्यो न्याय चाहिँ ढिला दिनु भनेको न्याय नदिनु बराबर हो भनेको जस्तै यो विषयवस्तुहरू अलिकति ढिलासुस्ती गरेर पछाडि सारिराख्दाखेरि चाहिँ कामै नभएको जस्तो हामीलाई लागिरहेको छ क्या। त्यसैले जतिसक्दो यसलाई चाहिँ छिटो सल्टाओस् भन्ने हाम्रो अपेक्षा हो। जनताले पनि छिटो सल्टायो भने सरकारले छिटो काम गरेछ भन्ने कुरा बुझ्नुहुन्छ। अझै पनि यो ढिला भएको कुरामा जस चित्त बुझ्दो चाहिँ छैन, त्यसलाई छिटो गर्नु पर्यो भन्ने नै हो हाम्रो पनि। अहिले सरकारले धेरै फाइलहरू खोल्यो, तर आफ्नो मान्छेको नाम आइसकेपछि सरकारले त्यो फाइल नखोल्न खोजेको हो कि? जस्तै इक्जाम्पलको लागि विप्लवमाथि पनि पक्राउ पुर्जी जारी भयो, तर उहाँ पक्राउ पर्नु भएन। अहिले तत्काल पञ्चसिंहमाथि पनि पक्राउ पुर्जी जारी छ। त उहाँहरू सरकारकै मान्छे भएको कारणले गर्दाखेरि उहाँहरू पक्राउ नपर्नु भएको हो कि के लाग्छ तपाईँलाई? अब त्यो प्रक्रियामा के छ, के भइरहेको छ भन्ने कुरा अब यो गृहमन्त्रीले जवाफ दिने विषय होला। किनभने अब हामीले त हाम्रो समितिसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित विषय मात्रै हेर्छौँ। तथापि त्यसो गर्न मिल्दैन। विधिको शासनमा कोही मान्छेले गल्ती गरेको छ भनेदेखि जो कसैले पनि त्यो विधिको शासनभित्र कानुन अनुसारको दायराभित्र आएर चाहिँ कारबाही हुनुपर्छ। तपाईँले जे प्रश्न गर्नुभएको छ, मेरो विचारले यो प्रश्न चाहिँ हाम्रो गृहमन्त्रीज्यूलाई सोध्नुपर्छ। के भइरहेको छ त्यो प्रक्रियामा उहाँले बताउन सक्नुहुन्छ। मेरो पनि प्रश्न छ उहाँसँग। संसदमा कुरा उठाउनुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ संसदमा हामी पर्याप्त मात्रामा कुरा उठाउँछौँ। संसद अधिवेशन भएपछि देखिहाल्नुहुन्छ प्राथमिकताका विषयहरू थुप्रो छन्, हामीले उठान गर्नुपर्ने जनताका आवाजहरू थुप्रो छन्, उठाउँछौँ हामी। कसरी नागरिकले गणतन्त्रको अनुभूति गर्छ, सुशासनको अनुभूति कसरी गर्न सक्छ? सरकारले स्टन्ट गर्ने होइन, सरकारले काम गर्ने हो। सरकारले धेरै बोल्ने होइन, सरकारले धेरै काम गर्ने हो। संसद मार्फत सरकारलाई ठिक ढङ्गबाट काम गर्न, काम सक्दिनँ भने मैले सकिनँ भनेर हात उठाउनुपर्छ। सरकार संसदप्रति वफादार भएर उत्तरदायी भएर काम गर्ने भन्दा गरेको छैन, गर्ने गरेको खबरदारी संसद मार्फत हामीले गर्नेछौँ। अहिले लाखौँ नेपाली जनताको पैसा खाएर सहकारी सञ्चालकहरू फरार छन्। यो विषयमा त सरकारले बोल्दैन।
तपाईँहरूको पनि यो विषयमा संसदमा उठाउने मुद्दा हुन्छ होइन, हामीले बोलिराखेका छौँ। यत्र समिति संसद चलेको छैन, संसदीय समितिहरूका बैठक मार्फत यो विषय उठाइरहेको छौँ। सहकारीका नाममा त्यहाँका सञ्चालकहरूले गरेका अरबौँ करोडौँ ठगी यसको ज्वलन्त उदाहरण हो। सरकार नै काहीँ न काहीँ मिलीभगतमा हो कि, किनभने सरकारका मन्त्रीहरू आजसम्म एउटा यो विषयमा कुनै स्टेप अगाडि बढाउने प्रयत्न गर्दैन। राज्यको तहबाट जसरी प्रभावकारी यसमा उपस्थित रहनु पर्थ्यो, नागरिकहरूको धनको बचतको सुरक्षणका लागि राज्य तिम्रो साथमा छ भन्ने जसरी गर्नु पर्थ्यो सरकारको गरेको जस्तो हुने, तर काहीँ न काहीँ मान्छेहरू उम्किने, बस्ने, समाउनु पर्ने मानिसहरू गिरफ्तारको घेरामा नपर्ने, अनुसन्धान घेरामा नपर्ने, गिरफ्तार नहुने जे भइरहेको छ। यो विषय आगामी संसदको बैठकमा आम हजारौँ सयौँ हजारौँ नागरिकहरू जो सहकारीबाट पीडित भएका छन्, ती पीडित नागरिकहरूले को न्यायको लागि, तिनको बचतको सुरक्षणको लागि हामीले संसद मार्फत व्यापक यसको खबरदारी गर्छौँ, दबाब दिनेछौँ र पीडकहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ। पीडितहरूले न्याय पाउने गरेको सुनिश्चितताका लागि एमाले संसद मार्फत दृढताका साथ सरकारलाई हामी बलपूर्वक नै यसमा खबरदारी गर्छौँ। विदेशीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका लागि नेपाललाई मैदान बनाउन खोजिने प्रवृत्ति यस बिचमा व्यापक बन्यो। यो नेपालको स्वाधीनताको लागि निकै ठुलो चुनौतीपूर्ण कुरा हो। देश हितको पक्षमा सम्झौताहरू हुने भन्दा पनि विदेशीहरूको हितकोलाई प्रधानता दिएर बढ्ता विदेशीहरूको इसारामा सरकारले विभिन्न प्रकारका यो बिचमा सम्झौता गर्न उद्यत रहेको देखिएको छ। त्यसका बारेमा पनि हामी गम्भीरताका साथ सदन मार्फत विषयवस्तु उठाउँछौँ। मानिस स्वागत छ, नमस्कार। हस्, धन्यवाद छ। संसद यही 22 गतेबाट सञ्चालनमा आउँदैछ र हिउँदे अधिवेशनको काम कारवाही सुरु हुँदैछ। यो हिउँदे अधिवेशनमा विशेष गरी तपाईँको पार्टीले के कस्ता एजेन्डाहरू बोकेर संसदमा जाँदैछ? पहिलो कुरा त यसभन्दा अगाडिका बैठकहरूमा हामी सांसदहरूले प्रतिपक्षको तर्फबाट जोरदार ढङ्गबाट संसद मार्फत उठाएका विषयवस्तुहरूलाई गम्भीरताका साथ कानुनी गर्ने पक्षमा सरकारले उदासीनता देखायो, काहीँ तदारुकता देखाएन, संसदलाई प्यारलाइज गराउने काम गर्यो, सरकारलाई भूमिका दिने काम सरकारले गरेन। जसरी बिजनेस दिनुपर्थ्यो संसदलाई, कामयाबी बनाउनु पर्थ्यो, बनाएन। एउटा मात्रै विधेयक, त्यो पनि अनुचित लेनदेनसँग सम्बन्धित एक पन्नाको एउटा विधेयक मात्रै पारित गर्ने काम गर्यो। यसको अर्थ के हो भने सदनलाई प्रभावकारी बनाउन, व्यापक बिजनेस दिने, बिजनेस बमोजिम काम दिने र कानुन निर्माणको थलो संसद हो भन्ने कुरा स्थापित गर्ने कुरामा सरकारले भूमिका खेलेन। त्यसकारण अबको बैठकको प्रारम्भबाटै हामी यो विषयमा संसद कानुन निर्माण गर्ने थलो हो। संविधान कानुन गर्नका लागि आज पनि 39भन्दा बढी कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। तत्काल ती कानुनहरू, विधेयकहरू संसदमा प्रस्तुत गर्न, जस्तो प्रहरी ऐनको विषय, सङ्घ निजामती सेवा ऐनको विषय, स्वास्थ्य ऐनसँग जोडिएको विषय, यी तमाम पाटोमा हामीले अविलम्ब यो पक्षमा खबरदारी गर्छौँ। यो पक्षमा सरकारलाई हामी त्यहाँबाट सुरुदेखि नै दबाब दिन्छौँ, विधेयकहरू त्यो संसदलाई प्रभावकारी बनाऊ भन्ने कुरा। अर्को कुरा, हिजो हामीले उठाएका धेरै जनसरकारका मुद्दाहरू छन्, राष्ट्रिय सरकारका विषयहरू छन्, ती पाटोमा पनि फेरि पनि किनभने सरकार सदैव उदासीन रह्यो, त्यो पाटोमा पनि हामी जोरदार ढङ्गले विषयवस्तु उठाउँछौँ। र अर्को गम्भीर कुरा के हो भने यो सरकारका कारणले गर्दा सरकारले आफ्नो आयुलाई मात्रै, सरकारले मन्त्री वा प्रधानमन्त्रीको जागिरको निरन्तरताका लागि मात्रै ध्यान दियो। देशको हितको बारेमा काहीँ कतै उसले कुनै योजना बनाउने, दृष्टिको निर्माण गर्ने, कार्यक्रम प्रस्तुत गर्ने वा त्यस प्रकारको राज्यको पहल कदमी लिने वा त्यस प्रकारले परिचालन गर्ने कुराको सामर्थ्यता गुमायो, जसले गर्दा यो मुलुकको स्वाधीनता कमजोर भएको छ। हाम्रो भौगोलिक अखण्डतामाथि विभिन्न खालका हस्तक्षेप हुन सक्ने हो कि भन्ने खतराहरू, किनभने वैदेशिक खालका प्रवृत्ति, वैदेशिक हस्तक्षेप अब आम रूपमा कसरी देखिन्छ एउटा पाटो हो, तर विदेशीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका लागि नेपाललाई मैदान बनाउन खोजिने प्रवृत्ति यस बिचमा व्यापक बन्यो। यो नेपालको स्वाधीनताको लागि निकै ठुलो चुनौतीपूर्ण कुरा हो। देश हितको पक्षमा सम्झौताहरू हुने भन्दा पनि विदेशीहरूको हितकोलाई प्रधानता दिएर बढ्ता विदेशीहरूको इसारामा सरकारले विभिन्न प्रकारका यो बिचमा सम्झौता गर्न उद्यत रहेको देखिएको छ। त्यसका बारेमा पनि हामी गम्भीरताका साथ सदन मार्फत विषयवस्तु उठाउँछौँ। अर्को कुरा के हो भने नागरिकको सरोकारका विषय छन्, दैनन्दिन जीवनको विषय यदि कहाली लाग्दो छ। एउटा नागरिकले
आज सामान्य मजदुरी गरेर खाने सामान्य मजदुरहरूले श्रमिकहरूले हातमुख जोड्न पाउने अवस्था निर्माण भएन, घरमा चुलो बल्ने अवस्था निर्माण भएन। यति धेरै काली लाग्दो महँगी बढ्यो, यति धेरै कमिसन तन्त्र बढ्यो, यति धेरै तपाईँको कालोबजारी बढ्यो। यसले गर्दा नागरिकहरू आक्रान्त भए, युवाहरूले देशमा केही हुन सक्दैन भन्ने परिस्थिति यसरी विकास भयो, जसका कारणले गर्दा प्रत्येक दिन 2200 भन्दा बढी देश छोड्न पर्ने एउटै कारण के हो भने देशमा केही हुन सक्दैन भन्ने एउटा भाष्य स्थापित भयो। सरकारले डेलिभरी दिन सकेन, त्यस बमोजिमको भूमिका निर्वाह गर्न सकेन। त्यसकारण नागरिकमा यो प्रकारको निराशा आक्रोश बढ्यो, जसले गर्दाखेरि एक प्रकारले भन्ने हो भने हाम्रो अहिले विद्यमान प्रणालीमाथि नै काहीँ कतै धमिलो पानी माछा मार्न खोज्नेहरूले नागरिक सरकारको डेलिभरी दिन नसकेको कमजोरीका कारणले गर्दा नागरिकमा उत्पन्न भएको आक्रोशलाई सङ्गठित गरेर अगाडि बढ्न खोजेको परिस्थिति विकास भएको छ। यो दुःखद हो। यी सबै पक्षमा सरकारलाई गम्भीरताका साथ काम गर्न, विधि संविधान कानुन बमोजिम अगाडि बढ्न हामीले संसद मार्फत विषयवस्तुलाई जोरदार ढङ्गले उठाउँछौँ। होइन, जसरी तपाईँहरूको 1 वर्ष एउटा विधेयक पास भएर गयो, अब आउने अधिवेशनमा पनि त्यस्तै हुन्छ कि केही संसदलाई अझ राम्रो बनाउनको लागि के कस्तो भूमिका खेल्नुहुन्छ? एकदम गम्भीर प्रश्न यहीँनिर हो। सरकारले चाहेन भने संसदले बिजनेस पाउँदैन, किनभने सरकारको एकजना मन्त्री बैठकमा उपस्थित भएनन् भने 1 मिनट पनि बैठक अगाडि बढ्दैन। सरकारले बिजनेस दिएन भने 1 मिनट पनि बैठक अगाडि बढ्दैन। सरकारले बैठक आह्वान गरेन, त्यसकारण लामो समयसम्म हामी बेकामै भएर बस्यौँ। 22 गते सरकारले बैठक अधिवेशन आह्वान गरेको छ। त्यसकारण हाम्रो बिजनेसको प्रभावकारिता संसदको प्रभावकारिता भनेको सरकारले दिने बिजनेसमा निर्भर गर्छ। त्यसकारण हाम्रो कुरा के हो भने हामी प्रमुख प्रतिपक्षको मुख्य माग के हो भने संसदलाई प्रभावकारी बनाउनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम पनि संसदले आफूले गर्नुपर्ने काम गर्न पाउनुपर्छ। विधेयकहरू बिजनेसहरू सरकारले समेत संसदलाई दिनुपर्छ। हाम्रो यहीँनिर माग हुन्छ, यहीँनिर खबरदारी हुन्छ। तर सरकार के चाहन्छ भने सरकारलाई अहिले कानुन घाँडो भएको छ, संविधान बोझ भएको छ, संसदमा सांसदले उठाएको कुरा सरकारलाई अहिले अरुचि भएको छ, अनदेखा गर्न पर्ने अवस्था सरकारलाई बनिरहेको छ। सरकारका मन्त्रीहरू संसदको बैठकमा उपस्थित हुन गाह्रो छ, उपस्थित भएर जवाफ दिन चाहिँ तयार छैनन्। जे अवस्था निर्माण भइरहेको छ यो सरकारले संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन नचाहेका कारणले भइरहेको छ। संसदमा हामी सांसदले उठाएको विषय त देशको विषय हो नि, जनताको विषय हो नि। सरकार र जनताको बिचको पुलको काम अहिले कसले गर्छ भन्दा हामी जनप्रतिनिधिहरू, हामी सांसदहरूले संसद मार्फत विषयवस्तु उठाएर जनताका मुद्दा समस्या राष्ट्रिय सरकारका इस्युहरू त सरकारको कानमा पुर्याउने दायित्व हामीले निर्वाह गरिरहेका छौँ भने त्यो बमोजिम सरकारले आफ्नो करणी गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने, सरकार संसदप्रति वफादार भएर उत्तरदायी भएर काम गर्ने नगर्ने भन्दा गरेको छैन। गर्ने गरेको खबरदारी संसद मार्फत हामीले गर्नेछौँ। अहिलेको सरकारले त सडकदेखि सदनसम्म सुशासनका नाराहरू लगाइरहेको छ सुरुदेखि अहिलेसम्म। तर जति भ्रष्टाचारका फाइलहरू खोले तिनीहरूले पूर्णता पाएको छैन, एउटाले पनि पूर्णता पाएको छैन। अझै हामी सुशासनको पक्षमा यो सरकार काम गरिरहेको छ भनेर प्रचण्ड सरकारले, प्रचण्ड अथवा प्रधानमन्त्रीले सार्वजनिक रूपमै भनिराख्नु भएको छ। होइन, उहाँहरूको सुशासन के का लागि भन्ने देखिहाल्यो नि। उहाँले राजनीतिक स्टन्ट गर्ने काम गरिरहनु भएको छ। सरकारले स्टन्ट गर्ने होइन, सरकारले काम गर्ने हो। सरकारले धेरै बोल्ने होइन, सरकारले धेरै काम गर्ने हो। धेरै बोल्ने काम केही पनि नगर्ने यो सरकारको विशेषता हो, चरित्र हो। काण्डका कुरा, सुशासनका कुरा यो देखाउने दाँत मात्रै हुन्। यी सब कृत्रिम कुरा हो। त्यसकारणले गर्दा यो सरकार जसरी बनेको छ, जुन धरातलबाट बनेको छ, एउटा कृत्रिम संसदभित्रको कृत्रिम एक प्रकारले बहुमत सृजना गरेर देशको विद्यमान संविधान प्रचलित कानुनहरूले नचिनेको गठबन्धन निर्माण गरेर जसरी आफ्नो आयुको लागि देशका समग्र स्रोत साधन, देशको स्वाधीनता, सार्वभौम सत्ता यी सबैलाई तिलाञ्जली दिने, कमजोर बनाउने जे रवैया निर्माण गरिरहेको छ, यी सब अरू कसैका खुसीका लागि सरकारले गर्दैछ। देश हितको लागि केही काहीँ कतै कुनै ढङ्गबाट अगाडि बढ्ने सामर्थ्य सरकारले राखेको छैन। आज सरकारका को मन्त्रीहरूले कुन प्रकारको डेलिभरी कुन मन्त्रालयबाट तपाईँ देख्नुहुन्छ? हरेक ठाउँमा एक प्रकारले चाहिँ निराशा, एक प्रकारले आक्रोश किन बढिरहेको छ? यसले के देखाउँछ भन्दा सरकारको अकर्मण्यता, अयोग्यता, अक्षमताका कारणले गर्दा नागरिकहरूको भरोसा सरकारसँग टुट्दै जाने, सरकारसँग टुट्दै जाँदा राजनीतिक नेतृत्व असफल भएको जस्तो समाजमा स्थापित हुने, त्यसले गर्दा
प्रणाली व्यवस्थाको चाहिँ साख किर्ने अवस्था निर्माण भयो। त्यसकारण सरकार आज सडकमा विभिन्न प्रकारका मुद्दाहरूको बारेमा उठिरहेको छ। व्यवस्था विरुद्धको, प्रणाली विरुद्धमा जे खालको आवाज निर्माण गर्न खोजिँदैछ यो सरकारको अयोग्यता अक्षमता कारणले गर्दा होइन। सरकारले डेलिभरी दिन पर्दैन, सरकारले सुशासनको प्रत्याभूति दिने कि सुशासनको भाषण छाडेर हिँड्ने सरकारले सरकार मातहतका अङ्गहरू कसरी परिचालन भएका छन्। आज पनि एउटा नागरिकले कुनै सेवा लिन पर्यो भने लामो झन्झटिलो प्रक्रियामा फस्न पर्ने, यति लामो झन्झटिलो प्रक्रिया बादमा देशको प्रणाली जसरी जोडिएको छ यसरी कसरी नागरिकले गणतन्त्रको अनुभूति गर्छ, सुशासनको अनुभूति कसरी गर्न सक्छ। त्यसकारण संसद मार्फत सरकारलाई ठिक ढङ्गबाट काम सक्दिनँ भने मैले सकिनँ भनेर हात उठाउनुपर्छ। सक्छु भनेर नेपाली जनताले तिरेको तिरोको आधारबाट कर लिने, एक प्रकारको पहिचान, सामाजिक पहिचान बनाएर हिँड्ने अनि देशको पक्षमा काम गर्नु पर्दैन, सरकारले गर्नु पर्दैन। यहीँनिर हाम्रो गम्भीर प्रश्न हो। मेरो अन्तिम प्रश्न, अहिले लाखौँ नेपाली जनताको पैसा खाएर सहकारी सञ्चालकहरू फरार छन्। यो विषयमा त सरकारले बोल्दैन, तपाईँहरूको पनि यो विषयमा संसदमा उठाउने मुद्दा हुन्छ होइन। हामीले बोलिराखेका छौँ, यत्र समिति संसद चलेको छैन, संसदीय समितिहरूका बैठक मार्फत यो विषय उठाइरहेको छौँ। राज्य कमजोर भनेको यही एउटा महत्त्वपूर्ण प्रमाण हो। राज्य कति कमजोर छ भन्ने एउटा गतिलो प्रमाण के हो भने सहकारीका नाममा त्यहाँका सञ्चालकहरूले गरेका अरबौँ करोडौँ ठगी यसको ज्वलन्त उदाहरण हो। सरकार नै काहीँ न काहीँ मिलीभगतमा हो कि, किनभने सरकारका मन्त्रीहरू आजसम्म एउटा यो विषयमा कुनै स्टेप अगाडि बढाउने प्रयत्न गर्दैन। कुनै राज्यको तहबाट जसरी प्रभावकारी यसमा उपस्थित रहनु पर्थ्यो, नागरिकहरूको धनको बचतको सुरक्षणका लागि राज्य तिम्रो साथमा छ भन्ने जसरी गर्नु पर्थ्यो सरकारको गरेको जस्तो हुने, तर काहीँ न काहीँ मान्छेहरू उम्किने, बस्ने, समाउन पर्ने मानिसहरू गिरफ्तारको घेरामा नपर्ने, अनुसन्धान घेरामा नपर्ने, गिरफ्तार नहुने जे भइरहेको छ। यो विषय आगामी संसदको बैठकमा आम सयौँ हजारौँ नागरिकहरू जो सहकारीबाट पीडित भएका छन् ती पीडित नागरिकहरूको न्यायको लागि, तिनको बचतको सुरक्षणको लागि हामीले संसद मार्फत व्यापक यसको खबरदारी गर्छौँ, दबाब दिनेछौँ र पीडकहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ। पीडितहरूले न्याय पाउने गरेको सुनिश्चितताका लागि एमाले संसद मार्फत दृढताका साथ सरकारलाई हामी बलपूर्वक नै यसमा खबरदारी गर्छौँ।